र म के भन्न चाहन्छु भने यो घटनाको विषयमा सत्य तथ्य जानकारी चाहिन्छ हामीलाई। मैले फेरि पनि भने कि यो विषयमा यदि कहीँ केही गडबडी भएको छ भने त्यसको पनि पर्दाफास हुनु जरुरी छ। तर त्यसको नाउँमा प्रोपोगन्डा गरेर कुनै मान्छेलाई फेक स्टोरी क्रिएट गरेर कसैलाई फसाउनु पनि हुँदैन। तर सत्य तथ्य छानबिन गरेर दोषी कोही करार हुन्छ भने सजाय पनि दिनुपर्छ भन्नको लागि उहाँको आफन्तजनको घरमा आएको छु। मृतक तपाईको दिदी परम पूज्य दिज्यू हुनुहुन्छ। उहाँको भनाइ प्रत्यक्ष सुन्न सक्नुहुन्छ तपाईले। अनि 48 सालमा बच्चा जन्मिसकेपछि नि उहाँले आफ्नो बच्चालाई भन्दा बढी माया गरेर आधा घाँस पनि उनैलाई खुवाएर बोर्डिङ जाँदाखेरि पनि बच्चाले चाहिँ खुट्टो साइकलमा हाल्छ भनेर आफै गएर दिउँसो पनि टिफिन आफै पुर्याएर आफ्नो लागेको गलाको सिक्री पनि उनैलाई दिएर एक कट्ठा जग्गा पनि उहाँलाई नै दिएर यहाँ भएको बत्ती काटेको पैसा पनि मेरो बाबु आउँछ भनेर दिएर डाक्टर बनाउनु भएको हो। पछि के आयो फेरि वरिपरिको कुरो के आयो भने बाहिरबाट झ्याल पनि बन्द, भित्रबाट ढोका पनि चापी लागेको, मानवीय व्यवहार नै नभएको। यो के हो अचम्म? कमसेकम यहीँ माइती हुनुहुन्छ भनेर मैले घरमा खबर पाएपछि म आएर अनि वरपरका त्यहीँ वरिपरिका घरलाई मैले के भने पहिला मेरो दायित्व हो, मैले पहिला उहाँहरूलाई सम्झाउँछु। मैले सम्झाउँदा भयो भने भइहाल्यो, भएन भने जे गरौँला है गरौँला, पक्राउँछ एकछिन। यहाँ जति पनि गाउँले इष्टमित्र छरछिमेकी जम्मा हुनुभएको छ यहाँ तपाईँले हेर्न पनि सक्नुहुन्छ। र उहाँहरूको जिज्ञासा सायद मनमा यो होला कि निर्दोष मान्छे यदि जाल जेल कपट प्रपञ्चबाट उसको जीवन समाप्त भएको छ भने पार्वती भट्टराईज्यू त्यो खालको प्रपञ्चको शिकार हुनुभएको छ भने निष्पक्ष इन्साफ चाहियो। होइन अब साँच्चै दैविक घटना घटेर प्राकृतिक प्रकोप भएर त्यस्तो हुनुभएको भए पनि सही रिपोर्ट चाहियो भन्ने उहाँहरूको मनमा होला। नमस्कार सबै मिडियाकर्मी साथीहरू। मलाई तपाईँहरूले पुण्य गौतम भनेर चिन्नुहुन्छ र यतिखेर म भरतपुर महानगरपालिका अन्तर्गत वार्ड नम्बर 6 यो गीतानगर होइन त हजुर यहाँ आइपुगेको छु। र हिजो भर्खर नेपाली चलचित्रको सुप्रसिद्ध नायक किशोर खतिवडा, पत्रकार सञ्जीव रेग्मीजी अनि त्यसपछि लक्ष्मी गदाल म सहितको टोली हामी विभिन्न ठाउँमा राहत पनि बाँड्दै गरिबहरूको आँसु पुस्दै सेवा गर्दै अक्सिजन सिलिन्डर नभएको ठाउँमा अक्सिजन दिँदै यहाँसम्म आएका छौँ। र खास गरी भन्ने हो भने मैले मेरी परम पूज्य माताजी वृद्ध अवस्थामा हुनुहुन्थ्यो, मेरी ठुलीमा उहाँ बित्नु भइसकेपछि अब हाम्रो परम्परालाई सम्मान गर्दै कपाल मुण्डन गरेर केश मुण्डन गरेर यो कपाल खौरिएर अहिले म निजगढ जाँदा अन द वे यहाँ बसेको हुँ चितवनमा। र बिहान भर्खरै सीता कुँवरज्यूले म्यानेजमेन्ट गर्नुभएको ठाउँमा गएर हामीले खाना पनि बाँड्यौँ। र यतिखेर म चितवनको त्यो घटनास्थलमा आइपुगेको छु जहाँ एउटा यस्तो विभत्स मृत्यु भएको छ जसको विषयमा हामी सभ्य समाजले सोच्न पनि सक्दैन, परिकल्पना पनि गर्न सक्दैन। मृतक सीता भट्टराईज्यूलाई पार्वती भट्टराईज्यूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र त्यो घरमा दुईवटा लास जसरी देखिएको छ र यो बहुत दुःखदायी घटना हो। म पनि दिगन्त शोकमा छु र परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गर्दै म के भन्न चाहन्छु भने दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। निर्दोष कतै फस्नु हुँदैन, दोषी कहीँ हुम्किनु हुँदैन। जसले यदि षड्यन्त्र गरेको छ भने पनि षड्यन्त्रको पर्दाफास हुनुपर्छ र निर्दोषलाई कुनै सजाय दिनु हुँदैन भन्दै उहाँको परिवारजनलाई मैले भेटेर आएको छु। उहाँको हस्बेन्ड उहाँ क्रियापुत्री बस्नु भएको थियो र उहाँका दुईवटा मिसेस हुनुहुँदो रहेछ, वाइफ हुनुहुँदो रहेछ। र अहिले जलेर अथवा विभिन्न त्यो हादसाद्वारा ज्यान गुमाउने उहाँकी पत्नीको शोकमा हुनुहुन्छ। उहाँ आमा पनि बित्नु भएको रहेछ। यस्तो अवस्थामा एउटै घरमा केही दिनको अन्तरमा दुईवटा लास पर्नु भनेको यो बहुत दुःखदायी घटना हो। र म के भन्न चाहन्छु भने यो घटनाको विषयमा सत्य तथ्य जानकारी चाहिन्छ हामीलाई। मैले फेरि पनि भने कि यो विषयमा यदि कहीँ केही गडबडी भएको छ भने त्यसको पनि पर्दाफास हुनु जरुरी छ। तर त्यसको नाउँमा प्रोपोगन्डा गरेर कुनै मान्छेलाई फेक स्टोरी क्रिएट गरेर कसैलाई फसाउनु पनि हुँदैन। तर सत्य तथ्य छानबिन गरेर
दोषी कोही करार हुन्छ भने सजाय पनि दिनुपर्छ भन्नको लागि उहाँको आफन्तजनको घरमा आएको छु। मृतक तपाईँको दिदी परम पूज्य दिज्यू हुनुहुन्छ उहाँ पार्वती भट्टराईज्यू र यहाँ भाइ हुनुहुन्छ मेरो त उमेरमा दाइ हुनुहुन्छ र उहाँको दैलोमा म आएको छु। उहाँले आमन्त्रण गर्नुभयो मलाई आफ्नो सूत्रबाट र म यहाँ आएको छु र पुण्य गौतमले यो कुरामा जोरदारका साथ आवाज उठाउँछ कि सत्य न्याय इंसाफ देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध आवाज उठाउने पुण्य गौतम फेरि पनि चितवनमा आएको छ। पहिला रवि रुवाली काण्डमा पनि हामी आएका थियौँ। उहाँको आत्महत्या प्रकरणमा तपाईँ साथीहरू हुनुहुन्छ 1-1.5 वर्ष अगाडि, चाहे रवि लामिछानेजी थुनिएको बेला होस् त्यतिखेर पनि आवाज बुलन्द गर्दै आएका थियौँ र अब बाँकी कुरो उहाँसँग गरौँ। नमस्कार, म पीडित पक्ष मेरो मृत दिदी पार्वती भट्टराईको भाइ ठोस हो। म जति पनि मिडियाकर्मीहरूले मेरो यो दुःखद घटनामा सकारात्मक सहयोग गर्नुभएको छ उहाँहरूप्रति म आभारी छु। द्वितीयत अब मेरी दिदी दिवंगत भइसकेको हुनाले उहाँको श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र मलाई लागेका कुराहरू के भन्न चाहन्छु भने घटना जगजाहेर छ। घटनाको प्रकृति हेर्दा शङ्का गर्ने ठाउँ धेरै छन्। म अहिले अलि विक्षिप्त पनि छु। मलाई के भनौँ के नभनौँ पनि भएको छ। तर मैले जाने बुझेसम्म मलाई लागेसम्म मलाई के लाग्छ भने अहिलेको परिवेशमा किरियापुत्री बसिरहेको बेला भित्र बाहिर मान्छे हिँडिरहेको बेला त्यो घटना घट्नु यसै पनि शङ्कास्पद छ र शङ्का गर्ने आधारहरू मेरा के हुन् भने घटना घट्न केही समय अगाडि 5-7 मिनट अगाडि मात्रै उहाँका सौताने छोरी बुहारीका छोरा बुहारी घरबाट बाहिर निस्कनु, उहाँहरू निस्केको लगत्तै 5-7 मिनटको अन्तरालमा त्यो घटना हुनु। त्यो घटना पनि फेरि सुतीको साडी लगाएर भएको, बत्ती बाल्दा भन्ने सुनिन्छ। अरूले सुन्दा ठ्याक्कै मिति कहिले हो? यो 16 गते हो कसो हो? 16 गते पौने 4 मा घटना घटेको, दिउँसोको पौने 4 मा। अनि त्यो अवस्थामा सुतीको साडीले बत्ती बाल्दा यस्तो घटना हुनै सक्दैन, त्यसको आधार छँदै छैन। र त्यहाँबाट उहाँहरू पनि जानु अनि पौने 4 मा घटना हुनु, 15 मिनटको टाइम त्यो घरमा मौनताले छाउनु। त्यो मौनता किन छायो? यदि त्यहाँ केही त्यस्तो आपराधिक सोच थिएन भने कोही न कोहीले उहाँ कराएको, उहाँ चिच्याएको त सुन्न पर्ने हो नि, त्यो किन सुनिएन? दोस्रो, उहाँहरूका छोरा बुहारी पनि दुवै मेडिकल पर्सन हुनुहुन्छ, श्रीमान पनि केही न केही ल्याब सम्बन्धी जानकारी भएको मान्छे हुनुहुन्छ। त्यो आन्तरिक कुरा हामीलाई थाहा छैन। अर्को कुनै उहाँहरूको त्यस्तो योजना थियो भन्ने कुरो पनि हामीलाई थाहा छैन। तर दुईटै मेडिकेटेड पर्सन भएको हुनाले केही त्यस्तो प्रज्वलनशील पदार्थ शरीरमा सेनिटाइजर भनेर धलाएर, मेरी दिदीले सधैँ बेला मौकामा बत्ती चाहिँ बाल्नुहुन्थ्यो है, बत्ती बाल्ने परिवेश दिदीले बनाएको थाहा पाएर त्यो किसिमको वातावरण सिर्जना गरेर अनि उहाँहरू बाहिर निस्केर 15 मिनट मौताले छाएर अनि 15 मिनटपछि उहीँका मान्छेहरूले चाहिँ अरू त त्यहाँ को थियो र हामी कोही थिएनौँ अनि ल भनेर चाहिँ त्यो देखावटी अवस्था रह्यो कि के रह्यो। अनि लगभग 4 बजेपछि मलाई फोन आएको छ। म फोन आउनु पाएन, तुरन्त गएको छु। मलाई त्योभन्दा अलि अगाडिका केही कारणहरूले पनि मलाई शङ्का गर्ने ठाउँ आउँछ। जाँदाखेरि मैले मेरो दिदीको अवस्था देख्ने बित्तिकै मेरो पहिलो प्राथमिकता भनेको उपचार। दिदी बाँच्नुहुन्छ भने अरू कुरा मेरो लागि त्यो स्थगित रहे। मैले घटनाक्रम, घटनाको प्रवृत्ति, घटनाको कुनै कुरा हेर्ने मेरो इच्छै भएन, त्यतातिर मेरो ध्यानै गएन। नत्र मसँग मोबाइल छ, मैले दिदीसँग पनि भनेर सोध्न सक्थेँ किन यस्तो भयो कसो भयो भन्न सक्थेँ, भित्र गएर फोटो पनि खिच्न सक्थेँ। सकेसम्म दिदीलाई बचाउन चाहन्थेँ र छिटोभन्दा छिटो हामीले दिदीलाई हस्पिटल लिएर गयौँ। उहाँको शरीर पुरै जलेको अवस्था, पुरै शिरदेखि पाउसम्म बाहिरी भाग केही पनि बाँकी थिएन। अनि त्यो अवस्थामा हस्पिटल लगेपछि हस्पिटल पुग्ने बित्तिकै
हस्पिटलको कति 68 वर्षको हुनुहुन्थ्यो 68 वर्ष समाजसेवी पनि हुनुहुन्थ्यो समाजसेवी हुनुहुन्थ्यो सबैको आँखाको नानी हुनुहुन्थ्यो उहाँको कुरा गर्ने भने उहाँले आफैले 24 सालमा बिहा भएपछि लगभग 40-41 सालसम्म आफूबाट सन्तान नहुँदा आफैले आफ्नो मामाको छोरी मेरो सन्तान नभए पनि मेरो श्रीमानको सन्तान चाहिन्छ भनेर आफैले मामाको छोरी मागेर ल्याएर बिहा गर्नुभएको 42 सालमा 42 सालबाट 48 सालसम्म उहाँबाट पनि सन्तान भएनन् त्यो सन्तान नहुँदा पनि उहाँलाई भन्नाले यो सौतनी मामिलोमा पनि उहाँले मध्यस्थता गरेर आफ्नी बहिनीको रूपमा भित्राउनु गर्नुभयो त्यो त उहाँको महानता हो विशाल हृदयको नारी हुनुहुँदो रहेछ उहाँ अनि 48 सालमा कुनै सन्तान नहुँदा उहाँलाई थोरै अलिअलि तैँले गर्दा दुःख भयो यस्तो भयो दुईटा के गर्नु पर्यो यस्ता कुरा अलिअलि आएका पनि थिए अरे मैले उहाँको प्रत्यक्ष त्यो 75 सालमा खिचेको भिडियो सुनेको छु त्यसबाट म विक्षिप्त छु उहाँको भनाइ प्रत्यक्ष सुन्न सक्नुहुन्छ तपाईँले अनि 48 सालमा बच्चा जन्मिसकेपछि नि उहाँले आफ्नो बच्चालाई भन्दा बढी माया गरेर आधा घाँस पनि उनैलाई खुवाएर बोर्डिङ जाँदाखेरि पनि बच्चाले चाहिँ खुट्टो साइकलमा हाल्छ भनेर आफै गएर दिउँसो पनि टिफिन आफै पुर्याएर आफ्नो लागेको गलाको सिक्री पनि उनैलाई दिएर एक कट्ठा जग्गा पनि उहाँलाई नै दिएर यहाँ भएको बत्ती काटेको पैसा पनि मेरो बाबु आउँछ भनेर दिएर डाक्टर बनाउनु भएको हो यो सारा समाजलाई थाहा छ भन्नाले आफ्नो बहिनी भनेर भित्राइएकी अब सौतेनी आमाबाट जन्मिएका सन्तानहरूलाई सौतेनी बहिनीबाट जन्मिएका सन्तानलाई पनि आफ्नै मुटुको टुक्रा जस्तो गरी उहाँले खर्च वर्च बिहोरेर जम्मै गरेर पढाउनु भयो त्यस कुरा सबैलाई थाहा छ हामीलाई पनि थाहा छ सबैलाई थाहा छ र अलिकति के जोड्न चाहन्छु म भने मान्छेको सोच हो वा अरू के हो केही समय अगाडि लगभग 1 महिना अगाडि उहाँको आँखाको अपरेसन गर्न पर्ने अवस्था आयो अनि अहिले पनि उहाँलाई अलि त्यस्तो धेरै समय पार्वती भट्टराई केही समय अगाडि लगभग कति 10-15 वर्ष भयो कति वर्ष भयो उहाँहरू हाकिमचोक बस्नुहुन्थ्यो मेरी दिदी एक्लै यहाँ बस्नुहुन्थ्यो एक्लै यहाँ बसेको बेला पनि उहाँले आफैले बत्ती काटेर गाई पालेर दुध बेचेर कसैसँग 2 पैसा नलिकन आफ्नो खुट्टाको भरमा आफू उभिनु भएको हो त्यो अवस्थामा पछि घर यहाँ बन्यो यहाँ घर बनेपछि उहाँहरू यहाँ आउनुभयो आएपछि अलिकति पीडाका कुराहरू बढी भएछन् जस्तो आँखाको अपरेसन गर्नुपर्ने बेलामा मलाई पनि भन्नुहुन्थ्यो बाबु मेरो आँखाको अपरेसन गर्नु छ भन्नुहुन्थ्यो मैले के भने दिदी हामी समाजमा बसेका मान्छे हौँ पहिलो प्राथमिकता तपाईँको घर परिवारको हो तपाईँको घर परिवारले यदि चासो राखेन भने म लिएर जान्छु म गराउँछु धन्न नमान्नुहोस् पहिला एकपालि तपाईँले भान्जा भिनाजुलाई भन्नुहोस् है भने र भन्नुभएपछि भान्जाले लिएर पनि जानुभएछ लिएर गएर हस्पिटलको गेटबाट भित्र छिराएपछि मेरो ब्याङ्कमा अलिकति काम छ म एकछिनपछि आउँछु है मम्मी भनेर जानुभएको आउनुभएको हुन्छ अनि मलाई खबर आयो मलाई ल्याएर त छोडे बाबु तर फर्केर आएनन् एकजना चाहिँ साक्षी बस्ने एउटा चाहिँ सही गर्ने मान्छे नभए अपरेसन हुँदो रहेछ भनेपछि मैले मेरो भतिजालाई तुरुन्त त्यहाँ जाऊ म त एउटा टिचिङ गर्ने मान्छे मेरो अलिकति व्यस्तता त्यस्तै छ म बेलुका आउँछु भनेर उहाँ पठाएँ अपरेसन भयो अपरेसन भएपछि भोलिपल्ट त्यहाँबाट निकालिदियो म स्कुल जान ठिक्क भएको बेला निक्लिँदा उहाँले मलाई खबर गर्नुभयो मलाई निकालिदिएको छ बाबु म केमा म लिन आउँछु भने लिएर आएपछि खाना खुवाएर दिदी तपाईँ यहीँ बस्नु नि त भन्दा मलाई यहाँभन्दा अलिक तल मान्छेहरू पनि आउने जाने बढी हुन्छ त्यहाँ अरू पनि घरै बसिरहन्छन् यहाँ तिमीहरू कोही कता जान्छौ कोही कता जान्छौ म त्यहीँ बस्छु भन्नुभयो यहीँ आउनुभयो लगभग आँखाको अपरेसन गरेको धेरै समय 15-20 दिनै जति यहाँ बस्नुभयो एक दिन म स्कुलमा थिएँ मलाई फोन गरेर के भन्नुभयो भने मलाई भत्ता बुन्नु छ बाबु आइदेऊ न मलाई लैदेऊ भन्नुभयो त्यो जाने क्रममा उहाँ घरमा छिर्नु भएछ घरमा छिर्दाखेरि उहाँले पहिला पकाउने खाने गरेको उहाँको भान्साको भाँडा कुँडा जम्मै चाहिँ बोरामा हालेर कुनै ठाउँमा राखिएको रहेछ त्यहाँ पछि उहाँहरूले पकाएर खाएको आफ्नो प्रकारको चाहिँ भाँडा बर्तन देख्दा उहाँलाई कता कता रामबाण परेछ अब म यो घरबाट निकालिएछु है म यो घरमा मेरो अधिकार रहन्छ है मैले त्यो देखेँ मलाई भन्नुभएको थिएन तर यहाँ मैले त्यो कुरो सुनेँ त्यो कुरो सुनेपछि उहाँलाई अलिकति थोरै मानसिक टर्चर सुरु भएपछि अनि आजभन्दा भोलिभन्दा पछि केही दिन लगभग हप्ता दिनकै भित्रमा उहाँ चाहिँ यहाँ अलिक बरबराउने बढी बोल्ने हुन थाल्नु भएछ एक दिन अलि नै बढी भएपछि वाक्य बस्यो भन्नुहुन्थ्यो यहाँ है अनि मलाई खबर गयो है अब अङ्कल यस्तो छ त दिदीको हालत यस्तो छ के गर्ने भन्नुभयो मैले के भने पहिला
भान्जा र भिनाजुलाई बोलाउनु, आउनु भएन भने म तुरुन्त आउँछु भनेर मैले भनेपछि भान्जा भिनाजु आउनु भएछ। भिनाजुको घाँटी समातेर उहाँको वाक्य खुलेछ। अब के भन्नुभयो उहाँलाई भन्दाखेरि अनि त्यसपछि अब यो चाहिँ अलिकति साइटिक भयो, यसलाई चाहिँ औषधि उपचार गर्नुपर्छ भनेर भोलि पर्सिपल्ट कहिले हो हेल्प नेपालमा रहेर 22 दिन राखियो। त्यहाँ लगेको पनि मैले 4 दिनपछि थाहा पाएँ बाबु खै दिदी भन्दा दिदी त उहाँ हुनुहुन्छ। त्यति बेला बन्दाबन्दीको कुरो है, उहाँहरू पनि जानलाई साधन पनि नभएको। अनि मलाई थाहा पनि भएन। 4 दिन थाहा पाएपछि म एक दिन गएर यसो एकछिन गफ गरेँ, हेरेँ, अलिअलि त्यो अवस्था देखेको हो मैले, दिमागले अलिकति राम्रो काम नगरेको देखेको हो। अनि 3 पल्ट गएँ। पहिलोपल्ट जाँदा अलिकति बढी थियो, दोस्रोपल्ट जाँदा अलि सुधार थियो, तेस्रोपल्ट जाँदा म जाँदा उहाँहरू पनि पुग्नु भएको रहेछ, निकाल्न ठिक्क पर्नु भएको छ। मैले के छ कुरो भन्दा आज लैजाने हो भन्नुभयो। तर हामी त्यहाँ म मेरो श्रीमती मामा माइजू त्यहाँ छन्, तर उहाँहरूले हामीलाई कुनै मानवीय व्यवहार पनि गर्नु भएन, मामा जाम पनि भन्नु भएन। उहाँहरूले आफ्नो बिरामीलाई लिएर हरियाले यसो यहाँ मुख बाँधेर हामीतिर छेल पारेर त्यो भान्जी बुहारीले चाहिँ पटोमा हालिन्, भान्जा चाहिँ मोटरसाइकलमा आएर जाम पनि छैन, केही पनि छैन गरे आउनुभयो। आएपछि यहाँ ल्याएर राख्नुभयो। 1-2 दिनपछि अब म जानु पर्यो, कस्तो छ के छ भनेर जाँदा मलाई भन्नुभयो के भान्जाले भने मामा मम्मीको त्यहाँ एन्टिजेन टेस्ट गर्दाखेरि पोजिटिभ देखिया छ, अलिक खतरा नै छ, के गर्ने भन्नुभयो। म एउटा टिचर जस्तो मान्छे, मैले नेग्लिजेन्स गर्न हुन्न। मैले के भने उसो भए त्यो कुरो तपाईँले बाहिर पनि भन्नुहोस्, अरूले पनि त्यही किसिमले कुरा गर्नुहुन्छ, डिस्टेन्स मेन्टेन्स गर्नुहुन्छ, तपाईँहरूले पनि अलिक सावधानी रहनुहोस् र त्यही अनुसार राख्नु नि त भने। हुन्छ हामी गर्ने कुरा गर्छौँ भन्नुभयो। अनि घर फर्केर कोरोनाको सिम्पटम देखियो भनेर भन्नुभयो। सिम्पटम होइन, एन्टिजेनबाट पोजिटिभ नै आयो त्यहाँ भन्नुभयो है। त्यो भएपछि मैले त्यो भनेर घर गएँ। 1-2 दिनपछि के आयो फेरि वरिपरिको कुरो के आयो भने बाहिरबाट झ्याल पनि बन्द, भित्रबाट ढोका पनि चापी लागेको, मानवीय व्यवहार नै नभएको। यो के हो अचम्म, कमसेकम यहीँ माइती हुनुहुन्छ भनेर मलाई खबर गरे। मैले घरमा खबर पाएपछि म आएर अनि वरपरका त्यहीँ वरिपरिका घरलाई मैले के भने पहिला मेरो दायित्व हो, मैले पहिला उहाँहरूलाई सम्झाउँछु। मैले सम्झाउँदा भयो भने भइहाल्यो, भएन भने जे गरौँला है गरौँला, पक्नुहोस् है एकछिन भनेर म माथि गएँ। यिनै कुरा मैले सम्झाएँ। कमसेकम बाहिर फेरको मान्छेको गुनासो यस्तो छ, भेट्न आउने मान्छेले भेट्न पाएको छैन अरे, तपाईँहरूले थुनेर राख्नु भएको छ अरे, झ्याल पनि खुलिया छैन अरे, अक्सिजन चाहिँदैन मान्छेलाई भनेर मैले सम्झाउँदा उहाँले के भन्नुभयो भन्दा भान्जी बुहारीले के भन्नुभयो भने हाम्रो घरको कुरो हो। मैले अलिकति यहाँको ओभरल्याप गरेँ। यहाँ टिचर पनि हुनुहुँदो रहेछ, समाजको एउटा प्रबुद्ध बौद्धिक व्यक्तित्व हुनुहुन्छ। आज चितवन जस्तो दोस्रो राजधानी मानिने अत्यन्तै यो देशकै मुटु जस्तो स्थलमा त यस्तो घटना घट्छ, यति चेतनशील फ्यामिलीमा यस्तो घटना घट्छ। मानव विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको खुङ्खार पात्र साइलक जस्तो प्रवृत्ति देखा पर्छ भने अन्त के होला, अशिक्षित रूढिवादी ग्रामीण परिवेशमा के होला भनेर तपाईँ कल्पना गर्नुहोस् त साथीहरू। यहाँ जति पनि गाउँले इष्टमित्र छरछिमेकी जम्मा हुनुभएको छ, यहाँ तपाईँले हेर्न पनि सक्नुहुन्छ। र उहाँहरूको जिज्ञासा सायद मनमा यो होला कि निर्दोष मान्छे यदि जाल जेल कपट प्रपञ्चबाट उसको जीवन समाप्त भएको छ भने, पार्वती भट्टराईज्यू त्यो खालको प्रपञ्चको शिकार हुनुभएको छ भने निष्पक्ष इन्साफ चाहियो। होइन अब साँच्चै दैविक घटना घटेर प्राकृतिक प्रकोप भएर त्यस्तो हुनुभएको भए पनि सही रिपोर्ट चाहियो भन्ने उहाँहरूको मनमा होला। र कानुनी पक्ष इन्भेस्टिगेसनमा तपाईँहरू जानुभएको होला सायद होइन, र कानुनका अफिसरहरूले पनि यसको अनुसन्धान अधिकृतहरूले पनि ठिक रिपोर्ट दिउन्, दुधको दुध पानीको पानी छुट्याउने राजहंसको भूमिका निर्वाह होस्। म यही भन्छु, बाँकी घटना तपाईँ भन्नुहोस्। त्यहाँ पुगेपछि मैले त्यति सम्झाएपछि उहाँहरूले त्यो भन्नुभयो। त्यो भनेपछि अनि तल आएर मैले ठिकै छ मैले एकपालि सम्झाएको छु, अब केही हुन्छ होला भनेर म फेरि घर फर्केँ। घर फर्किएपछि त्यसको 2 दिनपछि उहाँको सासूआमाको निधन भयो। अनि त्यही प्रक्रियामा लाग्यो। मैले के गरेँ भने अब त लौ भाउ मेरो दिदीलाई अलिकति त्यस्तो एकान्तमा हुने घटनाबाट सेभ हुन्छ, अब यो 13 दिन जसरी तसरी त्यो घटनाबाट बचाउन सकियो भने अब केही हुन्छ भन्ने आशा थियो मेरो। म दिनकै त्यहाँ जाँदाखेरि दिदीलाई के भन्थेँ, अरू केही गर्न पर्दैन दिदी, खानुहोस्, खाना खानुहोस्, औषधि मात्रै खानुहोस् है, त्यति गरे पुग्छ भन्थेँ मैले। अनि खाछु पनि भन्नुहुन्थ्यो। अचानक त्यो घटना घटेपछि अनि मैले अघि जुन 2-3टा कुरा भने नि, ती कुराले चाहिँ मलाई के लाग्छ भने यहाँको मनमा भएको शङ्का चाहिँ के हो त्यो क्लियर गर्छ। त्यही त मलाई लागेको के हो, त्यो परिवेशमा अलिकति
त्यो सुनियोजित षड्यन्त्र पो थियो कि बोल्न पनि नसक्नु, हजुर। अर्थात् चाहिँ बोलेर नि नसुनेको हो कि कसो हो, 15 मिनटसम्म त्यो वास्ता नगर्नु, अनि त्यसपछि 15 मिनटपछि सबै धुरिनु, मलाई फोन आउनु, देख्दाखेरि पुरै शरीर जहाँसम्म लाग्छ मलाई कुनै त्यस्तो प्रज्वलित पदार्थ प्रयोग भएको थियो कि। तपाईँको आशय यदि त्यो सुनियोजित षड्यन्त्र हो भने त्यो षड्यन्त्रको चक्रव्यूह रचना गर्ने को हुन सक्छन्? तपाईँको इसारा कतातिर हो? मलाई त थोरै थोरै चाहिँ जस्तो तिनी बुहारीको कुरा अनि ती भान्जाको कुरा देख्दा अलिअलि शङ्का गर्न मिल्छ कि भन्छु है मैले। अरू मसँग प्रमाण छैन, त्यही घटनाक्रमले देखाएका कुरा हुन्। अनि पोस्टमार्टमले के बतायो? पोस्टमार्टम त भयो, तर हामीले त्यसको रिपोर्ट हेर्न पाएको छैन। त्यो के हो भिसेरालाई पनि हामीले त्यही किसिमले पहल गरेका छन्, त्यो आइपुगेको छैन। त्यसबाट के देखाउँछ? मेरो अहिलेको भनाइ पनि के हो भने कमसेकम घटना घट्यो, मेरी दिदी त हुनुहुन्न, तर तपाईँहरूले पनि कमसेकम मेरो लागि पोजिटिभ रोल खेलिरहनु भएको छ। यसको दुधको दुध पानीको पानी मेरो पनि भनाइ त्यही हो। खुकुरीको चोट अचानक थाहा हुन्छ। तपाईँको परम पूज्य दिज्यूलाई यो घटना घटेको छ र अघि हामी उहाँको श्रीमान अर्थात् तपाईँको भिनाजुलाई पनि भेटेर आयौँ। उहाँ रुनुभयो होइन, उहाँप्रति हाम्रो हार्दिक शोक संवेदना छ। तर अब यो सोच्न परिकल्पना गर्न सकिँदैन, किनभने हाम्रो समाज दयालु, कृपालु, मायालु छ। कसैले पनि कसैको ज्यान हरण गर्छन् भनेर हामी सोच्न सक्दैनौँ। तर यहाँले भने जस्तै यदि यो घटना साजिस हो भने, यदि यो घटना एउटा स्वस्फूर्त रूपमा अथवा विपत्तिको रूपमा, प्राकृतिक दुर्घटनाको रूपमा होइन भन्ने यहाँको मनमा छ भने, अब त्यो घटना जसरी घट्यो भनेर यहाँले त्यसको होल फ्रेमवर्क हामीलाई दिनुभयो, जसरी त्यो घटनाको विषयमा बयान गर्नुभयो, त्यो सुन्दा कता कता हामीलाई पनि बेनिफिट अफ डाउट लिन मन लाग्छ। यद्यपि यसको विषयमा फाइनल भर्डिक्ट दिने, निष्कर्ष दिने भनेको न्यायिक ठाउँ हो, निकाय हो। जस्तो यदि त्यो घटना षड्यन्त्र हो भने त्यो षड्यन्त्र चाहिँ किन गरियो होला त? जस्तो उहाँको उमेर पनि 65 कटिसकेको थियो, 68 थियो, बुढ्यौलीतिर लाग्दै हुनुहुन्थ्यो, वृद्ध भत्ता थापिसक्ने उमेर हो भन्नाले त्यस्तो उमेरमा पुगेको आँखामा राख्दा पनि नबिजाउने अत्यन्तै चरित्रवान, गुणवान उहाँ जस्तो व्यक्तित्वलाई यदि षड्यन्त्र भएको भने षड्यन्त्र गर्नुपर्ने कारण चाहिँ के होला त? अब उहाँ बाहिर रूपमा एकदमै नमुना हुनुहुन्थ्यो, तर पारिवारिक रूपमा उहाँ नमुना बन्न सक्नु भएनछ। उहाँहरूलाई मेरो दिदीको व्यवहार, मेरो दिदीले गरेको कार्यहरू अब पचेन चाहिँ किन पचेन छ? यदि पचेको भए त यो अवस्था आउँदैन थियो नै होला पक्कै पनि। भने त्यो अवस्थामा म के भन्छु भने अन्तिम प्रणाम म के गर्छु भने भगवान् साक्षी राखेर भगवान्ले पनि यस कुरालाई साथ दिनुहुनेछ कि सहीलाई सही, गलतलाई गलत, निर्दोष मान्छे नपरोस्। उहाँहरू निर्दोष हुनुहुन्छ भने पर्न पाउँदैन। होइन, हामी पनि यही चाहन्छौँ कि उहाँहरू निर्दोष करार होस्, उहाँलाई निर्दोषिता सिद्ध गर्न सकियोस् भन्ने मेरो माग छ। यदि दोषी कोही देखियो भने कारबाही कडाभन्दा कडा हुनु पर्यो भन्ने तपाईँको माग। निर्दोष भए सफाई पाउनुपर्छ, कसैलाई पनि दायाँ गर्नु हुँदैन भन्ने यहाँको माग हो। घटनाको मेन रहस्य चाहिँ के हो त नि? रहस्य त जस्तो मानौँ न, उहाँले अहिले प्रश्न राख्नु भएको थियो नि, उहाँको नाममा पनि भन्नुहुन्थ्यो 5-7 कट्ठा जग्गा छ भन्नुहुन्थ्यो, तर अहिले चाहिँ फेरि पछि भन्दा के हुन्थ्यो मेरो 3 कट्ठा मात्रै रहेछ पनि भन्नुहुन्थ्यो। त्यति जग्गा थियो, त्यो जग्गा अब उहाँहरू त्यसको बजार मूल्य कति हो? बजार मूल्य त अहिलेको यहाँ लगभग कट्ठाको नै 30, त्योभन्दा कम हुँदैन। 30 लाख है भन्नाले झन्डै 1 करोड जतिको प्रपर्टी 3 कट्ठा भन्नाले। अनि अब त्यो अलि घटाइदिनु भएछ 50 जग्गा भयो भने जस मेरो अनुमान है एकमुष्ट देख्दाखेरि भन्ने मेरो भनाइ। घटनालाई चाहिँ के यो आर्थिकै हिसाबले घटेको भन्नुहुन्छ? बहुमूल्य जस्तो मानौँ न, अब उहाँ रहन्जेल त त्यो त त्यतिकै रहने भयो नि त होइन, उहाँ नरहे त त्यो त के हुने भयो भन्दा अटोमेटिक यता आउने रहेछ। यो पनि अहिले थाहा पाएको कुरो हो मैले होइन। अनि न त्यसले गर्दा चाहिँ भनौँ न उहाँ चाहिँ उहाँको परिवारमा बिख पो हुनु गएको छ कि ए तपाईँले यो पोइन्ट दिनुभयो कि यहाँले यदि उहाँको भौतिक देह शरीर यो पृथ्वीमा रहेन भने त्यो सम्पत्ति झन्डै 1 करोड बराबर अहिलेको भ्यालुएसनमा, पछि त करोडको हुनेछ। त्यो अहिलेकै भ्यालुएसनमा करोडौँ मूल्यको त्यो सम्पत्ति चाहिँ स्वतः यता नामसारी हुने रहेछ। त्यो कानुनी प्रावधान त्यो रहेछ भनेपछि त्यहाँ कतै प्रलोभन पो भयो कि आर्थिक प्रलोभनमा फसेर पो त्यस्तो केही आकस्मिक दुर्घटनाजन्य घटना देखियो कि भन्ने यहाँको भनाइ। मलाई त्यस्तो अनुमान मलाई लाग्छ।
यदि त्यसो हो भने त्यस्तो गम्भीर घटनामा कसको हात हुन सक्छ भन्ने याद लाग्छ। मैले त अघि नै भनिसकेँ त्यो कुरा त सङ्केत होइन र मैले अघि नै भनिसकेको छु नि त। र अन्तिममा साथीहरू हामी यो भनौँ कि उहाँलाई इन्साफ प्राप्त भएरै छाड्छ, किनभने सत्य डग्दैन, झुटो टिक्दैन। दुधको दुध, पानीको पानी छुट्याउनु पर्छ। आकाश पाताल, दुई पाताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन जताततै भने पनि यदि दोषी कोही गएको छ भने त्यसलाई खोज्ने काम कानुनले गर्छ, किनभने कानुनको हात बहुत लामो हुन्छ। यही चितवनमा आएर हामीले भनेका थियौँ रवि रुवाली जो आत्महत्या गर्नुभयो उहाँलाई इन्साफ चाहियो भन्दा सुरुमा न्यायालयले टेरपुच्छर लगाएन। म पुण्य गौतम लगायतका मानिसहरू आवाज बुलन्द गरेपछि पछि न्याय पनि प्राप्त भएको छ। पक्कै पनि हामी आशा गर्छौँ यदि कोही निर्दोष छ, परिवारजन निर्दोष छ भने उहाँहरूलाई काहीँ केही नहोस्, निर्दोष फस्नु भएन। दोष यदि देखिएको छ भने त्यो जो कोही होस् दोषी उप कानुनको आँखा लागोस् र दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो गरी न्यायिक निकायले इन्साफ दियोस्। यहाँहरूले अदालत आदि इत्यादि केही सोच्नु भएको छ कि छैन? अब त्यो फेरि सरकारवादी मुद्दा हुँदो रहेछ है। त्यो पनि हामीलाई पहिला पनि अब त्यति थाहा थिएन, त्यहीँ गएपछि थाहा भयो है। जाहेरी हामीले ठाडो जाहेरी गरेका छौँ। ठाडो जाहेरी कसको नाममा छ? ठाडो जाहेरी त हामीले जस्तो मानौँ त्यहाँ घर परिवारलाई नै किटानी गरेर भनौँ न। किटानी जाहेरी दिनु किटानी होइन, त्यसलाई ठाडो जाहेरी भन्छ। ठाडो जाहेरी यो हो, यो परिवार, यो यस्तो यस्तो हामीले 3-4वटा बुँदा पनि राखेका छौँ। जिल्ला प्रहरी कार्यालयमा 3-4वटा बुँदा मैले यहाँ भनेको छु। ती आधार राखेर हामीले दिएका छौँ। उहाँहरूले हामी अनुसन्धान गर्छौँ भन्नुभएको छ है। विषय र रिपोर्ट हेर्नु भएको छैन? त्यो हेरेको छैन। कहिले आउँछ भन्ने कुरा त्यो छ? कहिले आउँछ त्यो हिजो भर्खर गरेर आएको हो, केही त्यसमा केही हुँदैन छ। ल ठिक छ। मृतक पार्वती भट्टराईज्यू असाध्यै असल हुनुहुँदो रहेछ। उहाँको देहावसान भएकोमा फेरि पनि गहिरो श्रद्धा सुमन प्रकट गर्दै यहाँहरू जो परिवारजन पीडित हुनुहुन्छ, यहाँहरू जो परिवारजनलाई गहिरो चोट लागेको छ, यहाँको हृदयमा लागेको चोटमा मलम लागोस्। तब मलम लाग्नेछ जब पीडितले न्याय पाउनुहुनेछ भन्दै म पनि तपाईँको दैलोसम्म आएँ। अब म तपाईँलाई यस्तो बेलामा के भन्न सक्छु र अरू नमस्कार गर्छु, धन्यवाद दिन्छु। नमस्कार। म पनि धेरै खुसी छु तपाईँहरूले जे गर्नुभयो मेरो लागि नै गर्नुभयो भन्ने म एकदम खुसी छु। मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई नमन, नमस्कार।